यो अहिलेको सरकारले चाहे कांग्रेस वा नेकपाको नेतृत्वले भूमि फिर्ता ल्याउन सक्दैन। यिनीहरूको आँट छैन। हामीलाई बताइदिनुस् न, हामीले एउटा नदीनाला बेचेका छौँ, हामीले देश बेचेका छौँ, हामी भारतलाई कुनै कुरा गरेर जिम्मा लगाएका छौँ? भारतको बोर्डरमा के यहाँको चाहिँ यो नस्लको मान्छेहरू गएर रक्षा गर्दै छन् हाम्रो? हामी संविधान संशोधनको पक्षमा छौँ, हामी त्यसको पक्षमा छौँ। यसले मनमा फ्रस्ट्रेसन हुन्छ। यो क्वेसन गर्ने मान्छेले पनि विचार गर्नुपर्छ। धेरै दिनसम्म मान्छेलाई इरिटेट गर्नु हुँदैन। 6 महिनासम्म लगातार 24 घण्टे आन्दोलन सञ्चालन गर्न कुन प्रकृतिको लगाव चाहिएको होला हेर्नुस् न। www.fewatimes.com स्वागत छ। हजुर धन्यवाद। त्यसमा विभिन्न खालका कुराहरू अगाडि बढिरहेछ। संविधान, खास गरी संविधान संशोधनका विषयलाई लिएर सरकारले एउटा प्रस्ताव दर्ता गरेको छ। त्यसको काउन्टरमा हो या स्पोन्टेनियस रूपमा अर्को प्रस्ताव तपाईँले दर्ता गरिरहनु भएको छ, त्यो विषय कहाँ पुग्यो? अब काउन्टर होइन, काउन्टरको रूपमा बुझ्नु भएन। हामीले अहिले ल्याएको संशोधन प्रस्ताव र सरकारद्वारा प्रस्तुत भएको संशोधन विधेयक जो छ, त्यो विधेयकमा त कसैको पनि विमति नै छैन। त्यो सन्दर्भमा पुरै देश एक ढिक्का छ। सबैको चाहिँ एजेन्डा चाहिँ त्यसमा कुनै फरक छ जस्तो मलाई लाग्दैन। सर्वदलीय बैठकमा पनि सबै राजनीतिक दलहरूको त्यसमा समान धारणा नै छ। हामीले लिएर आएको के हो भनेपछि कि हाम्रो प्रस्ताव त्यस अगाडिदेखि नै हाउसमा थियो। पहिला प्रस्तुत पनि भइसकेको र फेल भएको। तत्कालीन समयमा 9% मत नपुगेर 2/3 नपुगेर हाम्रो चाहिँ प्रस्ताव फेल भएको अवस्था थियो। र त्यसकारणले हामीले के भन्यौँ भने र स्वयं अहिलेको प्रधानमन्त्रीज्यूलाई हामीले जतिखेर यो सरकार बन्ने बेलामा जतिखेर हामीले समर्थन गरेका थियौँ, उहाँ स्वयंले पनि संविधान संशोधन गर्ने भन्नुभएको थियो। तर चाहिँ उहाँले सधैँ के भन्नुहुन्थ्यो भने अन्य पनि विषयवस्तुहरू छ, सबै एकैचोटि गरौँला। अनि हामीले त्यो सम्झाएको हो कि तपाईँले त सबै विषय एकैचोटि गरौँला भन्नुभयो। त हाम्रो प्रस्ताव त धेरै अगाडिदेखिको हो। हामीले 5 वर्ष अगाडि संविधान चर्चा परिचर्चाहरू चाहिँ खास गरी जनता समाजवादी पार्टी भन्दा पूर्व पार्टीकै हैसियतमा तपाईँहरू हुन्छ। यद्यपि युनाइटेड भइसके पछाडि अझै च्याखे थाप्नको लागि, विषय अन्तर गर्नको लागि तपाईँले त्यो गरिरहनु भएको छ भन्ने चर्चा छ नि बजारमा त? होइन, अब सोच के छ भने यहाँ विभिन्न किसिमको सोच बजारमा छ। दुईटा कुरा छ। अहिले सरकारले जसरी चाहिँ यो निशान छापको विधेयक लिएर आएको छ, यो पारित गर्दैमा त्यो भूमि आउँछ नेपालमा? आउँदैन नि। तर हाम्रो मुद्दा सम्बोधन भयो भने त्यसले आन्तरिक देशभित्र रहेको जो समस्या छ त्यो समाधान हुन्छ। त जे कुराले समस्या समाधान हुन्छ त्यतातिर ध्यान छैन। तपाईँले बाह्य लडाइँ लड्नलाई आन्तरिक रूपमा एक ढिक्का हुनु आवश्यक छ कि छैन? हामीले आज उठाएको इस्यु त होइन, हामीलाई त बारम्बार झुक्क्याइएको हो नि। सबै सरकारले हामीसँग सन्धि सम्झौताहरू गरेको छ, सहमति गरेको छ। त हरेकचोटि भोलि कहिले भोलि आन्तरिक विषय हामीले फेरि पनि छलफलबाट सहमति राष्ट्रिय रूपमा एक खालको एकमत त हुनुपर्छ। त्यतिखेर गरौँला। यो विषयमा चाहिँ खोजे थाप्ने तरिकाले गर्दाखेरि यसले चाहिँ अरू विषयहरू जस्तो तपाईँले दर्ता गर्नुभयो, अहिले त संविधान संशोधन प्रस्ताव दर्ता गरेको लड्को लागिरहेछ होइन। राष्ट्रिय जनमोर्चाले संहिताकै विरुद्धमा आइसक्यो, नेपाली काङ्ग्रेसका 8 जनाले फेरि छुट्टै गरिरहनु भएको छ। अब यो क्रम कति चल्ला? यसले त हाम्रो जुन मुख्य विषयमा जसरी केन्द्रित भएर एउटा राष्ट्रिय रूपमा अगाडि बढ्नुपर्थ्यो त्यसलाई ओझेलमा पार्ने हो कि भन्ने चिन्ता छ नि बाहिर? होइन, चिन्ताको विषय होइन। हाम्रो जो विषयवस्तुहरू छ त्यो अलरेडी पहिलादेखि हाउसमा भएको। अहिले नयाँ विषय एउटा हाउसमा आयो र यो सँगै लिएर जाँदाखेरि टाइम पनि बढ्ता नलाग्ने एउटा सहमतिको विषय नै हो। तपाईँले सहमति गर्नु पर्यो। राष्ट्रिय एकता अहिलेको नेतृत्व गर्ने व्यक्तिलाई चाहियो कि चाहिएन? हामीलाई यसको नियति थाहा छ। यो पास भए पनि यो भूमि त यिनले ल्याउन सक्दैनन् भन्ने हामीलाई थाहा छ। यो अहिलेको सरकारले चाहे कांग्रेस वा नेकपाको नेतृत्वले भूमि फिर्ता ल्याउन सक्दैन। यिनीहरूको आँट छैन। यिनीहरू कागजमै देखाएर मर्या बाघको जुङ्गा तान्ने मात्रै काम गर्ने हो यिनीहरूले। त्यो भूमि त हाम्रै नेतृत्वले हामीले नै त्यो फिर्ता लिएर आउँछौँ, यिनीहरूले सक्दैन। त्यसकारण जे काम यिनीहरूले अहिले गरिरहेका छन् यो डिप्लोमेसीमा के यसको अर्थ के हुन्छ त? जुन कुरा तपाईँले डायलगबाट समाधान गर्ने हो, तपाईँले त भोलि यस्तो काम गर्दै हुनुहुन्छ जसले भोलिको त्यो संवादलाई पनि अन्त्य गर्ने प्रयत्न गर्दैछ। हामीले निशान छाप के भन्छ नक्सा छाप्यौँ, सबैले सहमति गरेर छाप्यौँ। अहिलेको विषयमा पनि हाम्रो विमति त होइन नि, खालि यो पनि सँगै लिएर जाउँ न भने हो। यो चाहिँ हामीलाई मन्जुर छैन, यो हामीलाई स्वीकार छैन, हाम्रो देशको भूमि चाहिँ अरू देशको कब्जामा छ, अनि त्यो चाहिँ हामीले फिर्ता ल्याउनु हुँदैन भनेर हामीले भनेको छ त? त्यो भन्नुभएको छैन नि। भन्नुभएको छ भने नक्सामा छाप्दैमा भूमि आउँछ त?
प्रश्नले त फेरि कमजोर बनाउँदैछ भूमि ल्याउनको लागि भोलि वार्ताका कमजोर बनाउँदै छैन अन्तर्राष्ट्रिय मञ्चमा जाने कुरादेखि धेरै प्रोसिड्युरहरू बाँकी रहला तर अहिले नै हामीले कमजोरी नक्सा छाप त्यसलाई कमजोरी मनोबल घट्ने काम म त्यही भन्दैछु मनोबल होइन अहिले हामीले जे नक्सा छाप्दैछौँ नि यसले प्रमाणको काम गर्दैन यसले भोलि चाहिँ प्रमाणको काम गर्दैन किनभने भोलि जब हामी डायलगमा बस्छौँ प्रमाणहरू दिन्छौँ नि हाम्रो यो प्रमाण हाम्रो यो प्रमाण आखिर यो नक्सा आज पहिलोचोटि छापिँदै छैन हाम्रो देशको नक्सामै थियो पहिलेदेखि नक्सामा थियो पछिल्लो यो 25-30 वर्षदेखि हटाउने मान्छे दोषी हो नि किन हटायो कसले हटायो कसरी हट्यो नेतृत्व त यिनीहरूले नै गरेका थिए यिनीहरूकै पार्टीले गरेका थियो त्यो कुरा चाहिँ बहसको विषय नबन्ने हटाउँदाखेरि अनि अहिले जसरी चाहिँ गरेर नक्सा छापेर भनेको तपाईहरुको कुरा चाहिँ अहिले छाप्नु ठिक छ तर कसले हटायो त्यो कुरा पनि बाहिर आउनु पर्यो कि वास्तविक हाम्रो दोषी को हो त त्यो हाम्रो भूमिलाई बेच्या हो कि के गरे हो ती नक्साबाट कसरी हट्यो भन्ने कुराको निराकरण गर्नु किनभने जहाँबाट समस्या भएको छ त्यहीबाट समस्याको समाधान हुन्छ समस्या जहाँबाट उत्पन्न भयो त्यो कुरा सबैले त्यही चुप गरेका छन् त्यहाँबाट उठान गरौँ यो समस्याको हामीले समाधान चाहियो हामीलाई हाम्रो भूमि चाहियो हामी चाहिँ नौटंकी गर्ने पक्षमा छैनौँ हामी भूमि नै चाहियो भूमि ल्याउने पक्षमा छौँ हामी छौँ त हामी बोर्डरमा हामीले रक्षा गर्दाखेरि 1 इन्च भूमि तलमाथि हुनु दिएको छैनौँ नेपाली सेना गएर रक्षा त गरेका छैन काठमाडौँमा बसेको नागरिकहरू गएर रक्षा त गरेका छैन पहाड हिमालको नागरिक गएर त्यहाँ रक्षा त गरिदिएको छैन पुलिस प्रशासन गएर रक्षा त गरिदिएको छैन कसले गरेछ त्यही मधेसको भूभागमा बस्ने 1500 किलोमिटरको भूभागमा बस्ने जनसङ्ख्या त्यो जनताले नागरिकले नै आफ्नो भूमिको रक्षा गरिरहेका छन् सेनाले गर्ने काम गरिरहेका छन् सबै सेना हुन् सबै राष्ट्रभक्त हुन् सबै देशभक्त हुन् त्यतातिर प्रश्न छैन हाम्रो प्रश्न हो जुन भूमिमा नागरिक पनि बस्थेन त्यो भूमि चाहिँ अचानक हाम्रो नक्साबाट गायब कसरी भयो त्यो जहाँबाट गायब हो नि त्यही हाम्रो समस्याको समाधान छ त्यही कुराले हाम्रो समस्याको समाधान दिन्छ त हाम्रो भनाइ के थियो भने सबै कुराको तरिका हुन्छ डिप्लोमेसीमा तरिका हुन्छ आखिर यो सबै कुराहरूको समाधान त संवादबाटै हुन्छ त्यो सबलाई थाहा छ आखिर जसले यति नाटक गरिरहेका छन् सबको भनाइ त एउटै छ नि कि फेरि समाधान समस्याको समाधान भनेको वार्ता र संवाद नै हो हाम्रो भनाइ के हो भने कि समाधान त्यही हो त समाधान के गरौँ भने नक्सा छाप्ने कुरा चाहिँ हामीले छाप्यौँ अब संविधान संशोधन गर्न हामी जाँदैछौँ तपाईँले कुरा छिनोफानो गर्नु भएको छैन भोलि तलमाथि कति आउने हो के आउने हो पुरै आउने हो कि अझ बढी आउने त्यसको निर्ख्योल पनि भइसकेको छैन र तपाईँहरूले नक्सा छाप्दै हुनुहुन्छ तपाईँले नाप्नु पनि भएको छैन अन्दाजीको भरमा छाप्दै हुनुहुन्छ तपाईँको यो नक्सा जो हामीले अहिले छाप्दैछौँ त्यसको टेक्निकल पार्ट केही छैन हावादारी रूपमा चाहिँ हामी यतिकै बढाइदिएका छौँ त्यो कुना निकालिदिएका छौँ भयो त्यसको टेक्निकलिटी केही पनि छैन होइन त्यो टेक्निकलिटी मिस्टेक छ नक्सा छाप्नुभयो ठिक छ त्यो हामीलाई साङ्केतिक मेसेज दिनु छ पुरै देश एक ठाउँमा उभिनु छ ठिकै छ मेसेज ठिक छ नक्सा छाप्नुभयो तर अब के त अब तपाईँ संशोधनमा जाँदै हुनुहुन्छ फेरि तपाईँलाई संशोधन गर्नुपर्ने स्थिति आयो भने त्यसकारण त्यो कुराको अहिले यो थियो कि ल हामी चाहिँ संशोधन दर्ता गऱ्यौँ अब चाहिँ वार्ताको खाँचो थियो अब वार्ता गर्नु थियो अब वार्तामा बोलाउनु थियो संशोधन गरेर पारित हुनुभन्दा अगाडि हो छलफल जरुरी थियो यतिखेर छलफल जरुरी थियो यो गर्दैमा फेरि तपाईँको नक्सा के कति आउने हो ल्याउन सक्नुहुन्छ ल्याउन सक्नुहुन्न यो संविधान संशोधन गरेको तपाईँको काम नलाग्न सक्छ तपाईँको यो तपाईँको व्यक्तिगत धारणा हो कि पार्टीकै धारणा चाहिँ इन्डियासँग थप छलफल नगरिकन संविधान संशोधन होइन भारतसँग तत्काल के भन्छ डायलग गर्नुपर्छ भने पार्टीको आधिकारिक लाइन हो भनेको नक्सा संविधानबाट पारित हुनुभन्दा अगाडि चाहिँ बाटो गर्नु अगाडि होइन अहिले गर्नुपर्छ भन्ने हो अहिले हामी त अहिले भन्नाले अस्ति 1 महिनादेखि भनिरहेका छौँ 1-1.5 महिनादेखि हामी भनिरहेका छौँ फास्ट ट्र्याकबाट संविधान संशोधन पारित गर्ने भन्ने मोटामोटी सरकारी तुरन्तले अगाडि बढिरहेछ प्रतिपक्षी दल पनि यसमा अब पार्टीको केन्द्रीय कमिटीबाटै अब यसमा पक्षमा मतदान गर्ने भन्ने निर्णय गरिसकेका छ यहाँले आधिकारिक रूपमा निर्णय गर्नुभएको छैन तर अब दुई खाले कुराहरू अहिले हामीले सुनिरहेको छौँ एउटा चाहिँ हामीले पनि संविधान संशोधनको प्रस्ताव ल्याएको छौँ यदि सरकारले यसमा साथ दिएन भने हामी पनि सरकारले ल्याएको प्रस्तावको एगेन्स्टमा जान सक्छौँ अर्को चाहिँ होइन यो विषयमा त एकमत छँदैछ नि यो विषय पनि हुन पर्यो भन्ने हो ठ्याक्कै चाहिँ के हो तपाईँको पार्टीको धारणा एकदम एक्ज्याक्टली हाम्रो धारणा के हो भन्ने कि यो जो अहिले प्रस्ताव सरकारले लिएर आएको छ त्यसमा हाम्रो कुनै विवाद छैन कसैको सारा मुलुक एक ठाउँमा उभिएको छ त्यसकारण त्यो विषयमा कसैले कुनै प्रकारको कुरा उठाउँछ भने त्यो मूर्खता मात्रै हो उसले चाहिँ त्यो विष घोल्न मात्रै खोजेको हो होइन त्यसमा कुनै विवाद छैन हाम्रो भनाइ के हो भने त्यो सँगसँगै बाह्य समस्या सँगसँगै आन्तरिक समस्या पनि समाधान गरेर जाउँ यसको व्यवहारिक सङ्केत छ यसको सङ्केत के हो भने तपाईँ दुईजना दाजुभाइ हुनुहुन्छ कान्छोलाई हेपै हुनुहुन्छ घरमै उसलाई चाहिँ परेशान गर्नुभएको छ न अंश दिनुभएको छ न अधिकार दिनुभएको छ हेपेर राख्नु भएको छ
छिमेकीसँग झगडा भयो, तपाईँको अब झगडा हुने स्थिति आयो, तपाईँ घरै एक ढिक्का नभएर छिमेकीसँग लड्न सक्नुहोला अथवा कुरा डायलग गर्न सक्नुहोला त? यसको भावनात्मक मिनिङ छ। यसको भावनात्मक मिनिङ छ। देशै एक ढिक्का भएर त्यो सरकार, सत्तारूढ पार्टी, प्रतिपक्ष, तपाईँहरू पनि प्रतिपक्षमा हुनुहुन्छ, सबैको एकमतले यदि दुईटै विषय जस्तो प्याकेज भनिरहनु भएको छ नि तपाईँहरू, प्याकेजमा भयो भने त राम्रो। यदि त्यो हुन सकेन भने बाइ द वे तपाईहरू निशानसाथ परिवर्तनको लागि हुने संविधान संशोधनको पक्षमा हुनुहुन्छ कि त्यतिखेर? हामी संविधान संशोधनको पक्षमा छौँ, हामी त्यसको पक्षमा छौँ। त्यो हाम्रो भाग हो, नक्सामा मात्रै होइन, हाम्रो रियलमा पनि आउनुपर्छ, त्यसको पक्षमा पनि हो। अब अहिलेको सरकार खालि यो पास गर्ने पक्षमा छ, हामी त्यो पास गर्ने पक्षमा पनि छौँ र भूमि पनि ल्याउनुपर्छ भन्ने पक्षमा छौँ, दुईटै पक्षमा छौँ। त्यो कुरा उजागर होला, किनकि मैले जो कुरा अहिले अघि नै उठाएँ कि कहाँबाट त्यो ल्याप्स भयो, कहाँबाट त्यो छुट्यो, त्यसका दोषीहरू यिनैहरू हुन्। त्यसकारण यिनीहरू खालि कागजमा काम गर्न खोजेका छन्। गर्दाखेरि मिडियामा केही चिजहरू आयो कि यदि सरकारले हाम्रो पक्षमा सरकार आउँदैन भने हामी पनि त्यसको खिलाफमा जान सक्छौँ भन्ने प्रतिक्रिया तपाईँका पार्टीको शीर्ष नेतृत्वले दिनुभएको छ। कसैले दिएको छैन, हिँड्नुभएको तपाईँहरू कि मिडियामा गलत खालका समाचारहरू सम्प्रेषण? कसैले दिएको छैन। हाम्रो पार्टीको अहिलेसम्मको धारणा के हो भने कि हामीले के निर्णय गरेका छौँ, हाम्रो संसदीय दलले र हाम्रो पार्टीको पनि निर्णय के हो भन्ने कि अहिले चाहिँ सरकारमाथि, नेकपा पार्टीमाथि र काङ्ग्रेस तीनवटै पक्षमाथि व्यापक दबाव बनाउने र आग्रह गर्ने, प्याकेजमै यसलाई समाधान गरौँ भन्ने एक सूत्रीय निर्णय अहिले भएको छ। र यो निर्णयको के परिणति निस्किन्छ, अन्तिम दिनसम्म हाम्रो यही लाइन रहन्छ। त्यसपछि जुन दिन भोटिङको दिन आउँछ त्यो दिन हाम्रो संसदीय दल बसेर चाहिँ अब कस्तो परिस्थिति सिर्जना हुन्छ, प्याकेजमा जाने भयो भने त्यो बारेमा एउटा निर्णय हुन्छ, इन्डिभिजुअल जाने भयो भने त्यो बारेमा पनि हाम्रो पार्टीले निर्णय गर्छ। यदि त्यो बारेमा सहमतिको सम्भावना गुन्जाइस रहेन र अन्तिममा खालि त्यो वार कि पारको अवस्था रह्यो, त्यही एउटा प्रस्तावमा भनेदेखि पक्षमै उभिनुहुन्छ तपाईँहरू होइन? त्यसमा त दुई मतको एउटा कुरा के बुझ्नुहोस् भने राष्ट्रताको सवालमा हामीभन्दा बढी देशभक्ति यो मुलुकमा छैन। हामीले यो देशको चाहिँ कुनै 1 इन्च भूमि बेचेका छैनौँ, हामीले नदी नाला बेचेका छैनौँ, हामीले कुनै सन्धि सम्झौता कसैसँग गरेका छैनौँ। त्यसकारण त्यसबाट हामी मुक्त छौँ। हामी चाहिँ त्यस्तो समुदायबाट बिलोङ गऱ्यौँ जसले यो देशको माटोको रक्षा गरिरहेका छौँ। त्यसकारण हामी त्यस्तो प्रस्तावको विपक्षमा जाने त सवालै आउँदैन। हामी न यो कागजी रूपमा पछाडि जाने कुरा हुन्छ, न व्यवहारिक रूपमा पछाडि जाने कुरा हुन्छ, त्यो दुईटैको पक्षमा हामी छौँ। त्यसकारण त्यो त विवादको विषय हाम्रो लागि हुँदै होइन। हाम्रो मात्रै के भनाइ हो भने कि यो दुईटै प्याकेजमा समाधान गर, किनकि हामीलाई पनि बारम्बार झुक्क्या छौ तिमीहरूले। अब सधैँ के हुन्छ भने यो देशको जति परिवर्तन भयो, हामी त हरेक कुरामा राष्ट्रता जोड दिन्छौँ नि। राष्ट्रता भने यो होइन, राष्ट्रता भने जे कुरा मैले देखाउन खोजेको राष्ट्रता यो होइन। राष्ट्रताको परिभाषा भनेको आत्मनिर्भरता हो। यो देशको राष्ट्रता भनेको अरू देशलाई, भारतलाई गाली गरेर, छिमेकीलाई गाली गरेर अनि राष्ट्रियता देखाउने जो चलन छ नि, त्यो राष्ट्रता होइन नि। राष्ट्रताको वास्तविक मायनेमा परिभाषा के हो? आत्मनिर्भरता हो। आज यो देशमा 46 सालदेखि बहुदलीय व्यवस्था आइसकेपछि, प्रजातन्त्र आएपछि त्यो दिनदेखि आजको मितिसम्म के कुरामा हामी आत्मनिर्भर भयौँ? कुनै एउटा विषय त देखाउनु पर्यो नि त, एउटा विषय पनि निकाल्नु पर्यो जसमा हामी आत्मनिर्भर भयौँ। अहिलेसम्म त छैनौँ। त आत्मनिर्भर केही नगराउने, सबै कुरामा डिपेन्डेन्ट बढाइदिने, हिजोको दिनमा जे कुरामा हामी आत्मनिर्भर थियौँ त्यो कुरा पनि हाम्रो हातबाट गुम्यो। त्यसमा पनि आज हामी चाहिँ पुरै विदेशीहरूकै उसमा छौँ। त भनेपछि जुन कुरा राष्ट्रता हो त्यो राष्ट्रता देखाउनु खोजिएन। हाम्रो अन्तिम समयसम्म हाम्रो प्रयास त्यही हुन्छ। त्यो विषयमा अहिले तपाईँहरूले सफलता प्राप्त गर्नु भएन, त्यसमा चाहिँ अगाडि बढ्ने अवस्था रहेन भने तत्काल सुन्नुहोस्, तत्काल हाम्रो संसदीय दलले बैठक गरेर त्यही दिन त्योको ठाउँको ठाउँ निर्णय गरेर हामी अगाडि बढ्छौँ। यो खास गरी हिजो नेपाली काङ्ग्रेसका पनि 8 जना सांसदहरूले यो विषयमा 7 जना गरे, 7-8 जनाले गर्नुभएको छ। अब त्यो चाहिँ पार्टीको निर्णयभन्दा विपरीत उहाँले गर्नुभयो भन्ने पनि कुरा छ। त्यो नेपाली काङ्ग्रेसको नै आन्तरिक विषय होला। तर त्यहाँ अलिकति मधेसी समुदायबाट प्रतिनिधित्व गर्ने सांसदहरू नै हुनुहुन्छ होइन सबैजना। तपाईँहरूको बिचमा केही त्यस्तो जेन्टलमेन एग्रिमेन्ट या त्यस्तो छलफलबाट नै आएको हो तपाईँहरूको? हाम्रो एकचोटि के थियो त्यो चाहिँ? सरकारले यो प्रस्ताव संसद सचिवालयमा दर्ता गराइसकेपछि तत्कालै हामी काङ्ग्रेससँग बसेका थियौँ र काङ्ग्रेसलाई के भन्यो भने तपाईँ नै प्रधानमन्त्री भएको बेलामा तपाईँकै नेतृत्वमा हाम्रो अर्थात् समाजवादी, राजपा, काङ्ग्रेस र माओवादी, तत्कालीन माओवादी, यो 4वटा पक्षले सहमति गरेर तपाईँले एउटा प्रस्ताव ल्याउनु भएको थियो, प्रस्तुत पनि गर्नुभयो, भोटिङ पनि भयो
57% मत प्राप्त भयो, 9% मत कम भएर त्यो पास हुन सकेन। त्यो अधुरो काम छ। तपाईको नेतृत्वमा भएको हुनाले हामीले त्यो प्रस्तावलाई पनि सँगै अगाडि बढाउँ र प्याकेजमै यसलाई समाधान गरौँ भन्ने हामीले भनेका थियौँ, आग्रह गरेका थियौँ। अनि उहाँहरूले हामी केन्द्रीय समितिको बैठक गरेर यसलाई टुङ्ग्याउँछौँ भन्नुभयो र केन्द्रीय समितिबाट उहाँहरूले के निर्णय गर्नुभयो भने उचित समयमा हामी संविधान संशोधनको प्रस्ताव अगाडि बढाउँछौँ भन्नुभएको थियो। अब हिजो हामीले हेर्दाखेरि अस्ति हामीले दर्ता गरायौँ र हिजो उहाँहरूको प्रस्ताव आएपछि हामीलाई के लाग्यो भने सायद उहाँहरूको लागि उचित समय त्यही नै हो जस्तो लाग्यो। र के छ भने काङ्ग्रेस नेकपा जस्तो पार्टीहरूमा बाहिर जस्तो सुकै भनिए पनि त्यहाँ चाहिँ सभापतिको अथवा पार्टी अध्यक्षहरूको इसारा बेगर, आदेश बेगर, निर्देशन बेगर त्यहाँ चाहिँ पात पनि हल्लिँदैन। बाहिर जे भने पनि त्यो पात पनि हल्लिँदैन। हामीले बुझेको त्यही नै हो। मान्छेले चाहिँ इन्डियाले त्यतिकै यो विषयलाई छोड्दैन, केही न केही अझै पनि रोल प्ले गर्न सक्छ भने यो आम जनधारणाको मैले कुरा गर्दैछु है तपाईँलाई। पहिलोपटक अब सकेसम्म त नक्सी नआओस् भन्ने चाहन्थ्यो, आइसके पछाडि निशान छाप परिवर्तनलाई संविधान संशोधन नहोस् भन्ने सायद चाहन्थ्यो, चाहन्छ होला। त्यसका लागि अब नेपाली काङ्ग्रेसमा एक खालको प्रयास गर्यो भन्छन् मान्छेले। नेपाली काङ्ग्रेसले संस्थागत निर्णय गरिसके पछाडि अब अन्तिम चाहना चाहिँ कम्तीमा पासै भयो भने सर्वसम्मत रूपमा हुन नसकोस् र त्यसका लागि चाहिँ खास गरी जनता समाजवादीलाई चाहिँ प्रयोग गर्न सकिन्छ कि भन्ने हिसाबमा इन्डियाले खोजिरहेछ भनेर भन्छन्। तपाईँहरू त त्यसरी जानुहुन्न नि? यस्तो छ, त्यही छ, दुर्भाग्य त्यही छ। मान्छेले त्यो होइन, मान्छेले होइन। यहाँ एउटा के छ भने म भन्दैछु यहाँलाई, एउटा नस्लीय चिन्तन अझैसम्म हाम्रो मुलुकमा सवार छ। त्यो नस्लीय चिन्तन भनेको के हो भने यो देशमा शासन कसले गरिरहेको छ त्यो हेर्नुहोस् है। लामो समयदेखि हामीले देशको शासन पद्धति हेर्दाखेरि जनसङ्ख्याको हिसाबले हेर्दाखेरि 3वटा मेजर क्लस्टर छ यहाँ, मधेसी, आदिवासी जनजाति र खस आर्य। त मधेसी 30% भन्दा बढी शासन सत्तामा छैन। आदिवासी जनजाति 37% जनसङ्ख्या छ, त्यो पनि शासन सत्ताको नेतृत्वमा छैन, त्यो पनि बाहिर छ। खस आर्य जो 28% 26% को हाराहारीमा छ, त्यसको पनि खसहरू नेतृत्व गर्ने ठाउँमा छैनन्। तर आर्यहरूमा पनि केही सीमित पर परिवार छ, त्यसलाई घर थरे भन्छ कि, राजाहरूको परिवारसँग जोडिएको, राणाहरूको परिवारसँग जोडिएको जो परिवार छ, केही सीमित जो परिवारहरू छ त्यसलाई नस्लको रूपमा व्याख्या गरिएको हो। ती केही परिवार मात्रै शासन गरिरहेको छ। को माथि? अल्पमतमा पनि यति थोरै अल्पमतले बहुमतमाथि राज गरिरहेको छ। र अल्पमत जब राज गर्छ त उसले के गर्छ भने यस्तै यस्तै नेगेटिभ कुराहरू फैलाउँछ। तपाईँले आफ्नो अधिकारको कुरा गर्दाखेरि यस्तै यस्तै कुरा फैलाउँछ। देशको जति पनि परिवर्तन भयो, यहाँ कुरा उठ्दैन कि, मान्छेले कुरा उठाउँदैनन्। देशमा राणाहरूले शासन गरिरहेको बेलामा आफ्नो शासन टिकाउनलाई भारतमा अङ्ग्रेजहरूको सहायता लिएर शासन टिकाएको होइन। त्यसपछि राजा त्रिभुवनले राणाहरूबाट निजात पाउनलाई भारतमा गएर शरण लिएको होइन, लैनचौरमै गएर बसेर त्यहीँबाट सिधै उडेर गएको होइन। पछि 43 सालको जब जनआन्दोलन भयो, त्यो जनआन्दोलन र नाकाबन्दी भयो, 43 साल नाकाबन्दी भयो। 43 सालको नाकाबन्दी भारतलाई यहाँको यही काङ्ग्रेसले भनेर गराएको होइन, अनि आफै त्यही भारतमै बसेर सञ्चालन गरे होइन। यी कम्युनिस्ट पार्टीहरू अहिले चाहिँ ठुल्ठुला कुरा गर्नेहरू, यिनीहरूको जन्मै भारतमा भएको होइन, भारतमै गएर शरण ल्याए होइन। यो माओवादी अहिले आफूलाई राष्ट्रवादी बनाउँदा पार्टीहरू 12 बुँदे समझदारीदेखि लिएर सारा चाहिँ उठन बसन सबै सुरक्षादेखि लिएर सारा कुरा भारतमा बसेर गरेको होइन। मैले त्यो भने होइन, सुन्नुहोस् एकछिन, म कन्क्लुजनमा आउँदैछु। मेरो पोइन्ट के हो भने कि त्यो गरे र यो देशको जति, अब म आन्दोलनको कुरा गर्दैछु, तपाईँले राणाको विरुद्धको आन्दोलन होस्, राजाको विरुद्धको आन्दोलन होस्, बहुदलीय व्यवस्था ल्याउने आन्दोलन होस्, गणतन्त्र ल्याउने आन्दोलन होस्, र हाम्रो यो मधेस आन्दोलन, जति आन्दोलनहरू भयो त्यो सबैको उद्गम बिन्दु मधेस रहेको छ। तपाईँले हिस्ट्री उल्टाएर हेर्नुहोस्, यो काठमाडौँ पहाड हिमालमा त आन्दोलन हुने स्थिति नै थिएन, सबै आन्दोलनहरू मधेसबाट भएको छ। त सँगसँगै आन्दोलन गर्ने बेलामा त्यही प्रकृतिको आन्दोलन हामीसँग गरेर त्यही काम गर्दाखेरि त्यो राष्ट्रवादी आन्दोलन हुने, र त्यही आन्दोलन चाहिँ हामीले हाम्रो अधिकारको निम्ति गर्दाखेरि त्यसलाई चाहिँ अरू देशसँग जोड्ने, यो मनोविज्ञान हो, यो चिन्तन हो। र यही चिन्तनले यो मुलुकलाई एक ढिक्का हुन दिएको छैन।
यो मुलुकको विकास हुन दिएको छैन र मुलुकलाई भिखारी बनाइराख्ने, सबैसँग भिख मागिराख्ने, अनुदानमै ऋणमै देशलाई डुबाइराख्ने र केही मान्छेहरू रजाइ गरिराख्ने मानसिकता हो। नस्ले दृष्टिकोण पनि यसमा कारक तत्त्व होला। तर त्यसमा तपाईहरुको आफ्नै व्यवहार चाहिँ कति जिम्मेवार छ भन्ने प्रश्न चाहिँ गर्ने कि नगर्ने होइन। गर्नुस् न, हामीलाई बताइदिनुस् न। हामीले एउटा नदीनाला बेचेका छौँ, हामीले देश बेचेका छौँ, हामी भारतलाई कुनै कुरा गरेर जिम्मा लगाएका छौँ। भारतको बोर्डरमा के यहाँको चाहिँ यो नस्लको मान्छेहरू गएर रक्षा गर्दै छन् हाम्रो? गर्ने केही पनि होइन। कसरी होइन, त्यो कसले लाउँछ? केन्द्रीय नेतृत्वमा तपाईँले बुझ्नु भएन मेरो कुरा। मेरो सुन्नुहोस् न, त्यतिखेर राजाले पनि सबैलाई अराष्ट्रिय तत्त्व भन्थ्यो, काङ्ग्रेसलाई, कम्युनिस्टहरूलाई सबैलाई भन्थ्यो नि। अहिले यिनीहरूले हामीलाई भारतीय भनिरहेका छन् कि यिनीहरूको हातमा शासन छ। त शासन जसले गर्छ नि, उसले शासन गरिराख्नलाई अरूलाई तल देखाएन, अरूको बारेमा गलत भ्रम फैलाएन भने ऊ शासन कसरी गरिरहन्छ? सङ्ख्या यति मात्रै छ, उसले त्यो ढाकछोप गर्नलाई गर्छ, उसले गरिरहेछ। त्यो तपाईँले हामीले बुझ्ने कुरा हो। तपाईँले एउटा फल्ट त निकाल्नु पर्यो नि। तपाईँले यो कुरा भन्नलाई, जस्तै तपाईँ एउटा मिडिया सञ्चालन गर्नुहुन्छ, तपाईँ अनुसन्धान गरेर काम गर्नुहुन्छ, तपाईँले यो कुरा भनिरहँदाखेरि र यो प्रश्न मसँग सोधिरहँदाखेरि तपाईँले एउटा कुरा के विचार गरिदिनु पर्यो भने कि मैले यो कुरा त सोधिरहेको छु, तर के उहाँहरूले यो देशको राष्ट्रियतासँग आजको दिनसम्ममा कुनै कुरामा कम्प्रोमाइज गरेका छ त? सोध्नु पर्यो, सोच्नु पर्यो कि परेन? त कुनै कुरामा हामीले कम्प्रोमाइज गरेका छौँ त? हामीभन्दा प्रगाढ सम्बन्ध पार्टीगत रूपमा चाहे एनसीपीसँग होस् कि उनीहरूसँग होस्, काङ्ग्रेससँग होस्, हामीभन्दा त प्रगाढ सम्बन्ध त उनीहरूसँग छ त। हाम्रो सम्बन्ध भनेको, मधेसी समुदायको सम्बन्ध भनेको जनता लेभलमा मात्रै हो। देशको सञ्चालन सत्ताको बिचमा चाहिँ जो सम्बन्ध छ त्यो काठमाडौँलाई दिल्लीसँग छ। पार्टीगत रूपमा एनसीपी र काङ्ग्रेसलाई उताको पार्टीहरूसँग छ सम्बन्ध। हामी त कहीँ पर्दैनौँ, उनीहरूलाई पनि हाम्रो खाँचै पर्दैन। हामीले गरेर यो देशमा हुने केही निर्णय लाग्दैन र आरोप उल्टै खेप्नु परेको छ। यो पीडा कस्तो हुन्छ भनेपछि यो सधैँ यो कुराहरू सुनिरहँदाखेरि यसले मनमा फ्रस्ट्रेसन हुन्छ। यो क्वेसन गर्ने मान्छेले पनि विचार गर्नुपर्छ। धेरै दिनसम्म मान्छेलाई इरिटेट गर्नु हुँदैन। हाम्रो घर बोर्डरमै छ। जब हामी त्यहाँबाट पारी जान्छौँ, छिर्न बित्तिकै नेपालिया भनेर हामीलाई हेप्छ, नेपालिया भनेर हामीसँग व्यवहार हुन्छ। त्यहाँबाट जब यतातिर आउँछौँ, मधेसी धोती इन्डियन मर्सिया भनेर हामीसँग कुरा हुन्छ। हाम्रो आइडेन्टिटी के त? को त? भूमि रक्षा पनि हामीले गरिदिनु पर्ने हो, देशलाई खाद्यान्न पूर्ति पनि हामीले गरिदिनु पर्ने हो, देशको राजस्वमा 70% बढी कन्ट्रिब्युसन हामीले गरिदिनु पर्ने हो। हामी चाहिँ गुलाम भएर पनि बस्दिनु पर्ने, शासित भएर पनि बस्दिनु पर्ने, अनि देशमा हुने जति पनि गतिविधि छ सबैको दोषी पनि हामी नै बनिदिनु पर्ने। दुवैतिरको चेपुवामा पर्ने। अनि भन्नुहोस् यो कहाँको न्याय हो? हामी कहाँ गुहार लगाउन जाने? आफ्नै देशभित्र यति हुँदाखेरि हामी कहाँ गएर गुहार लगाएका छौँ त? यहाँ पनि सबै बिर्सिदिन्छन्, हामीले कुनै कुरा गर्दा कसैले बोलेनन्। म तपाईँलाई स्मरण गराउँछु, हामीले गरेको आन्दोलन शान्तिपूर्ण आन्दोलन थियो। हामीले कहीँ पनि सुन्नु भएन होला कि हामी खुकुरी लिएर निस्क्यौँ, त्यो दबिया लिएर निस्क्यौँ, अथवा भाला बर्छी पिस्तोल लिएर निस्क्यौँ, बन्दुक लिएर निस्क्यौँ, बम लिएर निस्क्यौँ। हामी कुनै आन्दोलनमा त्यस्तो गरेका छैनौँ। हामी शान्तिपूर्ण सदरमुकाममा आन्दोलन गर्दा हाम्रो टाउको र छातीमा गोली हानिएको छ नि। एउटा शान्तिपूर्ण आन्दोलन गर्ने बेलामा के प्रहरी प्रशासनलाई यो अधिकार छ त? अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि घुडा मुनि चाहिँ रबरको गोली हान्ने हो। ड्याङका ड्याङ टाउको र छातीमा गोली हानिएको छ। आमाको काखमा बच्चा दुध खाइरहेको बेलामा आफ्नै घरमा बाहिर सडकमा अन्धाधुन गोली चलाउँदा आमाको काखमै उसको टाउको गिद्दी उडाइदिएको छ 4 वर्षको बच्चाहरूको। त्यस्तो कति घटना भएको छ। आफ्नो साइकल पसलमा आन्दोलनको बेलामा बसेको मान्छेलाई गएर पिट्दै मारेर बेहोस भएर अचेत अवस्थामा हुँदा पुलिसले मुखमा सुसु गरिदिएको छ। यति ठुलो जघन्य चाहिँ मानवता विरोधी घटना हामीसँग भएको छ। 5 वर्ष अगाडि यो संविधान चाहिँ गलत छ, यसले सबैको भावना समेट्दैन, हाम्रो पनि भावना समत, हामी पनि सबै आन्दोलन गरेर अनि यो देशमा संविधान सभा भएर चुनाव भएर आएको हो। हाम्रो पनि भावना प्रतिनिधित्व गर्ने कुरा थियो, भइरहेको छैन, गर भनेर हामीले गुहार लगाउँदै हाम्रो कुराहरूलाई दबाइएको छ। र हामी जब आन्दोलनको उच्च बिन्दुमा थियौँ, एकदम माथिल्लो पोइन्ट्समा पुगिसकेका थियौँ, अनि तपाईँहरू जस्ता मिडियाका साथीहरूले, बुद्धिजीवीहरूले, आम नागरिक समाजले होइन तपाईँहरू आउनुहोस् वार्ता संवादबाट यसको समस्याको समाधान गरौँ भनेर हामीलाई बोलाएर हामी आन्दोलन छोडेर आएको हो नि त। आज 5 वर्ष भयो। भन्नुहोस् न, त्यो आन्दोलनको राप्ता सबै समाप्त गर्ने काम औचित्यका आधारमा के हो त? औचित्य म त्यही भन्दैछु, के हो त औचित्य? उहाँको म भन्दैछु, उहाँहरूले यसरी सटसटै कुराहरू लिएर आउँदाखेरि त्यसको औचित्य इमिडिएटै भइहाल्ने। हामीहरू जसको लागि चाहिँ सयौँ जनाले बलिदानी दिएको छ त्यसको औचित्य हुँदैन।
अहिले म भन्न चाहन्छु यो हतारो छ, अहिले चाहिँ यो नक्सा पास गर्न हतारो भयो हैन, संविधान संशोधन गर्न हतारो भयो, तर त्यहाँ चाहिँ हाम्रो नागरिक बस्छ भन्ने कुरा सरकारलाई थाहा छ कि छैन? त्यो नागरिक बन्दी छ कि जेलमा जेलको त्यो के भन्छ दास बनाएर राखेका छन् कि कुन अवस्थामा छन् त्यो सोध्न गएको छ हाम्रो सरकार, बुझ्न गएको छ? कुनै बेला चाहिँ देशको नागरिक त्यो जनगणना भएको छ भनेर फुर्ती लाउने सरकारले हाम्रो नागरिक कुन अवस्थामा छ, बन्दीको अवस्थामा छ कि छैन, के छ त्यो बुझ्न गएको छ हाम्रो सरकार? नाटक गर्ने, मतलब यस्तो कुरा गर्ने मानौ कि राष्ट्रको रसम्म थाहा नहुने, देशभक्तिको दसम्मको उच्चारण गर्न नसक्ने पातहरूले चाहिँ सधैँ देशलाई बेचिराख्ने, जनतालाई चाहिँ जनताको आवश्यकतासँग मतलब नगर्ने आज प्रधानमन्त्रीको हैसियतमा बसेका छन्। मलाई त बाटो बनेको थाहा नै छैन भन्न सोच्छ। यही हो देशको चाहिँ नेतृत्व गर्ने नेताको भनाइ। मान्छेको जीवन ठुलो, यस्तो विपत्ति पुरै विश्व नै अहिले यो महासङ्कटको बेलामा भएको बेलामा मानव जीवन ठुलो कि भूमि अहिले जो पास गर्न बित्तिकै आउनेवाला पनि छैन, त्यो ठुलो आजदेखिको घटना त होइन नि। 18 वर्षदेखि त्यहाँ काम भइरहेको रहेछ नि। स्वयं अहिलेको प्रधानमन्त्रीज्यू पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि बाटोको उद्घाटन भएको रहेछ नि, काम सुरु भएको रहेछ नि। कहाँ गएको थियो राष्ट्रियता? आज रातारात बन्या छ। सारा कुरा गर्न दिने, भित्रभित्रै सबै कुरा मिलेर गर्ने, अनि आएर लास्टमा चाहिँ आफू चाहिँ चर्को कुरा गरेर देशभित्रै चाहिँ दुईटा राष्ट्रियता क्रिएट गर्ने, देशभित्रै चाहिँ यस्तो माहौल बनाइदिएको छ अहिले कि मानव सबैलाई शङ्काको दृष्टिले हेर्ने। हामीले शङ्काको दृष्टिले हेरेका छौँ त? हाम्रो अनुहार त्यताको भारतीयहरूसँग मिल्यो रे, त्यो हाम्रो दोष हो? यहाँ पनि त देशमा कतिजनाको अनुहार चाहिँ चाइनिज जस्तो मिल्या होला नि। स्वयं चाहिँ यही देशमा चाहिँ हामीमाथि शासन गर्ने, जो पछिल्लो समयमा धेरै पछि, यो मुलुकको भूमिपुत्र पनि होइन, यो धरतीपुत्र पनि होइन, यो मुलुकमा चाहिँ धेरै पछि कुमाउ गढवालबाट यहाँ शासन गर्न भनेर छिरेकाहरू, तिनले हाम्रो राष्ट्रमाथि शङ्का गर्ने। तिनीहरूको अनुहार मिल्दैन अनि तिनीहरूले उल्टै देशमा चाहिँ राष्ट्रियता चिरा पारिदिने। नहुनुको पछाडि त्यसको सबभन्दा ठुलो समस्या प्रधानमन्त्री हो, केपी ओली नै हो, मानसिकता हो। सुन्नुहोस्, प्रचण्डजी उहाँ पनि होइन, यस्तो भयो त्यो घटना म यहाँले बताउँछु। उहाँ पहिलोचोटि प्रधानमन्त्री हुनुहुन्थ्यो, 3 सदस्यीय वार्ता टोली बनाउनु भयो त्यो सरकारी पक्षको, जसमा चाहिँ स्वयं महेश आचार्य अनि यो के भन्छ भीम रावल र कृष्णबहादुर महरा हुनुहुन्थ्यो। यता आन्दोलनकारी पक्षबाट हामी पनि थियौँ, 7वटै पार्टीको हामी मोर्चाबन्दी थियौँ। हाम्रो चाहिँ वार्ता समिति थियो, हामी पनि थियौँ त्यसमा। सबै जति कुराहरू काङ्ग्रेसको सरकारले त्यतिखेर लिएर आएको थियो सीमाङ्कन बाहेक, ती सबै कुरामा उहाँहरूसँग सहमति भएको, सबै कुरामा एक एक पोइन्टमा। इभन कतिसम्म भएको थियो भने प्रधानमन्त्रीज्यू पहिलोचोटि भारतको प्रधानमन्त्री भएर औपचारिक भ्रमणमा जाने बेला उसको अघिल्लो दिन हामी टेबलमा बसेर सबै कुरा यति कुरा मिलेर सिग्नेचर गर्न हामीले कलम हातमा लिइसकेको अवस्थामा चिया खाउँ, मुख मिठा गरेर चाहिँ सिग्नेचर गरौँला भनेको भीम रावल चिया नसकिँदै बाहिरबाट फोनमा कुरा गरेर आउँदा अब यसो भयो प्रधानमन्त्रीज्यू उताबाट फर्केपछि यो कुरा गरौँला। अहिलेलाई आज चाहिँ उहाँले चाहिँ त्यो सीमाङ्कन एउटा आयोग बनाउँदै हुनुहुन्छ कमल थापाको अध्यक्षतामा, यहाँहरूसँग सल्लाह गरेर त्यसमा पनि मान्छे राख्ने, अनि चाहिँ अरू कुराहरू हुन्छ भनेर चिया खाँदा खाँदै चाहिँ कुरा चेन्ज गरेर त्यहाँबाट उठेर हिँडेका हुन्। त्यो कुरामा अर्थात् मेरो पोइन्ट के छ भने त्यो सबै कुरामा उहाँहरूको पनि सहमति थियो। तर त्यतिखेर जब केपी ओलीलाई हटाएर प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, हामीले पनि समर्थन गरेका थियौँ। त्यो रिसमा, त्यो इगोमा उहाँले त्यतिखेर चाहिँ भोटिङ नगरेको हो। नभए यी सबै विषय जो अहिले उठान जो काङ्ग्रेसले भोटिङ गराएको थियो ती सबै विषयमा उहाँहरूको पनि सहमति थियो। आफैलाई सहमति भएको विषयमा पनि इगोको कारणले गर्दाखेरि त्यति ठुलो आन्दोलनलाई समाप्त गरिदिने, यो देशमा के अब चाहिँ कुनै सङ्कट आयो भने आउँदैन भन्ने कसैले ग्यारेन्टी लिन्छ? देशको जुन अहिले परिस्थिति निर्माण हुँदैछ, यहाँ भयावह परिस्थिति फेरि सिर्जना हुँदैन, यहाँ चाहिँ नराम्रो अवस्था आउन सक्दैन भन्ने ठाउँ छ त? र भोलि आइ नै हाल्यो भने हामी आन्दोलन गर्छौँ त? अब जहाँ मर तिमीहरूसँग गर्दा पनि यसै हामी पछाडिएकै छौँ, तिमीहरूको लागि मात्रै किन हामीले गर्ने भनेर हामी जब पन्छाइदियौँ भने यो मुलुकमा परिवर्तनको आन्दोलन हुन्छ, त्यही ढुङ्गे युगमा फर्किने अवस्था सिर्जना हुँदैन। त्यो मुद्दा स्थापित गर्नको लागि जे छ तपाईँहरूका मागहरू, तपाईँहरूको साइडबाट अलिकति स्ट्रङली लभिङ जति चाहिन्थ्यो त्यति हुन सकेन कि कहीँ न कहीँ विकनेसहरू भयो कि? मतलब राजपाटा सत्ताभन्दा बाहिर यस्तो तपाईँहरूको जो सहयात्री हुनुहुन्छ कतै सत्ता बार्गेनिङमा तपाईँहरूको केही कमजोरी सत्ताले लिएर चाहिँ त्यसलाई चाहिँ एउटा घुमाइ फिराइ खाने बाटो बनायो कि त्यो मुद्दालाई कमजोर बनाउने भन्नेतिर चाहिँ केही समीक्षा छ? दुईवटा कुरा हुन्छ, हाम्रो समीक्षा छ। दुईवटा कुरा हुन्छ। एउटा बारम्बार भनिरहेका छौँ कि एउटा मनोविज्ञान के हो भने आफ्नै बच्चा पनि नरुदासम्म आमाले दुध खुवाउँदैन। एउटा त्यो, जबकि
आमा र सन्तानको बिचको सम्बन्धलाई न त्यो बिचको त्यो प्रेमलाई छुट्याउन सकिन्न, त्यो लगावलाई छुट्याउन सकिन्न र पनि आफ्नै सन्तान नरुँदासम्म आमा भुल्छन्, बिर्सिन्छन्, आफ्नै सन्तानलाई दुध खुवाउँदैनन्। यो मनोविज्ञान हो नि त हामी बोल्नुपर्छ, हामीले प्रयास गर्नुपर्छ। हामीले प्रयास गऱ्यौँ, भन्यौँ, हाम्रो केही नलाग्ने भएपछि थाकेर आन्दोलनमा मान्छे जान्छ। लोकतन्त्रमा शान्तिपूर्ण राजनीति गर्ने जो पार्टी सङ्गठन उहरू हुन्छ तिनीहरूले गर्ने भनेको शान्तिपूर्ण आन्दोलन गर्ने हो। हामी शान्तिपूर्ण आन्दोलनमा गयौँ, हजारौँ जना चाहिँ घाइते भएका छन्, 100 भन्दा बढीले चाहिँ शहादत दिएका छन्। यति ठुलो कुरा भइसक्दा पनि तपाईँ अभिभावकलाई यो जानकारी हुँदैन यिनीहरू किन यस्तो गरिरहेका छन् भने यो दोष त हाम्रो होइन नि। र उल्टै तपाईँले त्यसलाई दबाउनलाई के गर्नुहुन्छ भने चार्ज लाउनुहुन्छ हामीमाथि। यो त फलानुसँग मिलेको छ, चिलानुसँग मिलेको छ, यो त उतैबाट निर्देशित छ, यतैबाट निर्देशित छ। के हो यसको अर्थ? त हामीले प्रयास गरेको, हामीले प्रयास नगरेको भए त आन्दोलन हुन्थेन नि। एक दिन तपाईँले कल्पना गर्नुहोस् न, एउटा 3 घण्टाको कार्यक्रम जब हामीलाई गर्नुपर्ने हुन्छ, तपाईँहरूले पनि गर्नुभयो होला कहिले कुनै नाममा कुनै कार्यक्रम, एउटा कार्यक्रम गर्नलाई 15 दिनको तयारी चाहिन्छ। 3 घण्टाको कार्यक्रम गर्नलाई 6 महिनासम्म लगातार 24 घण्टे आन्दोलन सञ्चालन गर्न कुन प्रकृतिको लगाव चाहिएको होला हेर्नुहोस् न। त्यसमा हाम्रो मात्रै लगावले त सम्भव थिएन नि। त्यो आम जनताको भावना नजुडेको भए, आम जनता नआइदिएको भए, आम जनता सङ्घर्षमा नउत्रिदिएको भए मान्छेलाई साङ्केतिक रूपमा बुझ्नुपर्छ। एक दिन हामीले चाहिँ यो मानव साङ्लो निर्माण गऱ्यौँ मेचीदेखि महाकालीसम्म। 25 लाखभन्दा जनता, 25 लाखभन्दा बढी जनता एकैचोटि हात समातेर मानव साङ्लोमा उभिएका थियो। गुगलको नक्सा, गुगलमा त्यो चित्रित छ, अंकित छ। त्यति ठुलो चाहिँ मानव सागर चाहिँ हामीले खडा गऱ्यौँ। त्यसको अर्थ हुँदैन लोकतन्त्रमा? त हामीले आफैले लोकतन्त्रलाई कमजोर गरिरहेका छौँ नि। हामी कस्तो समाज निर्माण गर्नेतर्फ जाँदैछौँ? तपाईँहरूको मागलाई निरुत्साहित गर्नलाई र त्यसको जुन भ्यालु त्यसलाई कमजोर बनाउनको लागि कसको इसारामा के कसो परिचालित कताको भनेर त्यो ब्लेम लगाएर कमजोर बनाउने काम चाहिँ राज्यले गरिरहेको छ, बारम्बार गरिरहेको छ राज्य। र यसले जनता जागृत भइसकेको छ। अहिले हामीसँग हेर्नुभयो होला पछिल्लो समय आन्दोलनको स्वरूप फेरिएको छ। हिजोसम्म हामी मधेसी मात्रै भएर लडिरहेका थियौँ। आज हामीसँग आदिवासी जनजाति जोडिएका छन्, आज हामीसँग खसहरू जोडिएका छन्, होइन? आर्यमा पनि, बाहुनहरूमा पनि जो पीडित, आर्थिक विपन्न, जो राज्यबाट टाढा छन्, उपेक्षित छन्, तिनीहरू पनि हामीसँग जोडिएका छन्। त हामीले ती सबैलाई जोडेर अगाडि बढ्दैछौँ। सबैमा चेतना आइसकेको छ कि हामीमाथि यहाँ गलत भइरहेको छ, हामीमाथि चाहिँ शासन भइरहेको छ, हामीलाई झुक्क्याइँदैछ, एकदम लोकतन्त्रको उपहास भइरहेको छ, एकदम अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि जमातमाथि चाहिँ यसरी चाहिँ भेडा बाख्रा जस्तो शासन गरिरहेको छ भन्ने कुरा अब सबैले बुझिसकेको छ। त्यसकारण अब यो धेरै दिनसम्म झुक्क्याएर, ढाँटेर, ठगेर यसरी चाहिँ अब शासन सत्ता गरिरहन्छु भन्ने यिनीहरूलाई पनि लागिसकेको छ। अब सकिन्न। तर अन्तिम समयमा के हुन्छ भने आगो निभ्ने बेलामा भुक्क भुक्क गरेर जोडले बल्छ के। त यो त्यही चरण हो। अहिले जो यो सरकारको नेतृत्व गर्ने जो केही सीमित मुठीभर जो शासक वर्ग छन् तिनी अन्तिम प्रयास गर्दैछन् र तिनीहरूको विरुद्धमा पनि बहुसङ्ख्यक जनता जो उत्पीडित छन्, जो पीडामा छन्, तिनीहरू पनि एकजुट भएर अगाडि बढ्दै गइरहेको अवस्था छ। त यसलाई समयमै यदि सहमतिले छलफल गरेर समाधानतर्फ गयो भन्ने त तिनीहरूको पनि कल्याणै हुन्छ। होइन भने त कर्नल गद्दाफीको जस्तो हैसियतमा पुग्ने अब समय लाग्दैन। अब मुलुक चाहिँ एक ढिक्का हुँदैछ। अब यदि यो संविधान संशोधन पारित भएन त्यो ढङ्गले भन्ने तपाईँहरूको मागहरू लिएर फेरि आन्दोलनमै जानुहुन्छ तपाईँहरू? त एउटा लोकतन्त्रमा विश्वास गर्ने पक्षसँग अरू के विकल्प छ? हामी त अब बारम्बार यहाँले हेर्नुभयो, हामीले यतिसम्म उदार देखायौँ कि जो केपी ओली यो के भन्छ चुनावभन्दा अगाडि हामीसँग 36 को आँकडा थियो। हामीसँग के भन्छ उहाँहरूलाई मधेसमा छिर्न सक्ने स्थिति थिएन, छिर्न सक्नु भएन, कार्यक्रम गर्न सक्नु, फर्केर आउनु पर्यो, स्थगित गर्नु पर्यो। त्यस्तो अवस्थाबाट हामी अगाडि बढ्यौँ। चुनाव भयो, चुनाव सकिन साथै त्यो सारा कुरालाई बिर्सेर हामीले के भन्यौँ भने हाम्रो त कुनै व्यक्तिगत झगडा त होइन, हाम्रो माग भनेको त संविधानसँग असन्तुष्टि छ, संविधान अपूर्ण छ, यसलाई पूर्णता दिनुपर्छ, यसलाई सर्वस्वीकार्य बनाउनुपर्छ, यसको आयु बढाउनुपर्छ। त्यसकारण त्यसको निम्ति हो भने र संविधान संशोधन त 2/3 हुन्छ। त्यसकारण चाहिँ हाम्रो माग मुद्दा सम्बोधन गराउने सन्दर्भमा हामी पुराना कुराहरूलाई बिर्सेर राजनीतिक रूपमा अगाडि बढ्नुपर्छ र निशर्त अझ राज्यपालले त बिना एक बुदा सिग्नेचर गरेर हामीले निशर्त यो प्रधानमन्त्रीज्यूलाई हामीले सहयोग गरेको, भोटिङ गरेको प्रधानमन्त्री बन्दाखेरि र उहाँले कमिट गर्नुभएको थियो होइन तपाईँहरूको माग मुद्दा सम्बोधन गर्छु, आज गर्छु, भोलि गर्छु भन्दै सधैँ झुक्याउनु भयो।
कहिले चाहिँ के यो भारत भ्रमणबाट आउँछु भन्ने, कहिले चाहिँ चाइना भ्रमणबाट आउँछु भन्ने, कहिले युएनको महासभाबाट फर्केपछि भन्ने, कहिले दसैँपछि भन्ने, कहिले तिहारपछि भन्ने, भन्दा भन्दै हामीलाई हरेक 10-15 दिनमा झुक्याउँदै 1 वर्षसम्म हामी थाकेर अनि चाहिँ हामीले समर्थन फिर्ता ल्यायौँ नि। हामीले त यतिसम्मको सौहार्दता देखायौँ नि, यति ठुलो आन्दोलनको रापताप, यति सारा कुरालाई छोड्यो, त्यो सबै त्यसमा उहाँको बोली व्यवहारले गर्दाखेरि एउटा जनता कतिसम्मको मतलब पीडामा थियो। उहाँको कुरा वचन सुनेर आन्दोलनमा मान्छे मरिरहेछ, पाकेको आँप त झर्छ नि भनेर भन्ने, यस्ता अपमानजनक कुरा गर्ने। हामीले हाम्रो अधिकार माग्दाखेरि अब अधिकार चाहिँ समतर भूभाग चाहियो भने उत्तर प्रदेश बिहार जाऊ भनेर हामीलाई अपमानित गर्ने, अनि यस्ता कुराहरू गरेर बारम्बार चाहिँ उहाँको पार्टी र उहाँहरूले के भन्छ शङ्कर पोखरेलले मधेसीलाई त्यो कालो भनेर एकदम कालो मन भएको भनेर चाहिँ कसरी चाहिँ अपमान गरेको, त्यो रङ्गभेदी अपमान गरेको त्यो हामीले बिर्सेका थिएनौँ नि। तर त्यो सबै कुरा मनमा पीडा हुँदै पनि हामीले सब कुरा बिर्सेर ल डाइलोगबाट जानुपर्छ भनेर आउँदा पनि यतिका दिनसम्म पनि केही भएन। अब लास्ट टाइम हामीले संशोधन जब हामीले यो समर्थन फिर्ता लिँदै थियौँ त्यतिखेर पनि भनेको थियो कि अन्तिम प्रयास गर्छौँ, बारम्बार प्रयास गऱ्यौँ, भएन। अहिले पनि हामी प्रयासमै छौँ। अहिले पनि हाम्रो आग्रह के हो भने यो सँगै मिलेर यसलाई समाधान गरौँ, यसरी पन्छेर हुँदैन। त्यसकारण चाहिँ हामी बारम्बार भनिरहेका छौँ। र अब यति गर्दा पनि केही गरेन, बलपेली गरेर नै जान खोज्यो भने त हामीसँग के विकल्प रहन्छ एउटा राजनीतिक पार्टीसँग। यो जनताले भोट दिँदा हामीले कमिटमेन्ट गरेका छौँ कि यहाँहरूको माग मुद्दा जो सम्बोधनको थियो संविधानसँग जोडिएको त्यसलाई हामीले सम्बोधन गराउँछौँ भनेका छौँ। 3 वर्ष बित्न आँटिसक्यो, अहिलेसम्म भएको छैन भनेपछि अब हामी जनतालाई त भन्न जानु पर्यो नि। यहाँहरूले दिएको म्यान्डेटको आधारमा हामी बारम्बार कोसिस गर्दा पनि भएन, अब चाहिँ के गरौँ त, अब सङ्घर्षको बाहेक विकल्प छ त भनेर त्यो कुराको म्यान्डेट लिन जाने हो जनताको बिचमा। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस् त, धन्यवाद। www.fairwatimes.com